नमस्ते सबैजना, म भुवन फेरि पनि तपाईँहरूसँग एउटा लाइभ फ्री सेसन लिएर आएको छु। यो हाम्रो विकली डोजेस भनौँ न, जुन चाहिँ हामी हरेक हप्ता एउटा चाहिँ फ्री सेसन लिएर आउँछौँ। यो इट्स अल अबाउट सेयरिङ, जुन चाहिँ कोच मीको एउटा के भन्ने अब ट्यागलाइन पनि हो, द्याट्स हाउ वी वर इन्सपायर्ड। जुन नलेज हामीसँग छ तपाईँहरूसँग सेयर गरौँ र होपफुली इभेन्चुली तपाईँहरूले पनि हामीसँग नलेज सेयर गर्न थाल्नुहुन्छ अनि द्याट विल इनिसिएट दिस होल लर्निङ एक्सपिरियन्स भने। सो द्याट्स द होल आइडिया। सो आजको टपिक भनेको चाहिँ रिडिफाइनिङ स्ट्रेस एन्ड बर्नआउट। स्ट्रेस र बर्नआउट भनेको चाहिँ अब हट टपिक हो नि त अहिले। सो आई थट मेबी द्याट्स अ गुड थिङ टु टक अबाउट, अब especially if you consider following it up with त्यो प्रोडक्टिभिटीको फलोअपको रूपमा पनि this would be a good topic to talk about, हैन? So let's talk about this, right? Burnout. सुरुमा बर्नआउटबाट स्टार्ट गरौँ। किन बर्नआउट? किनभने सुन्दाखेरि नै इट साउन्ड्स कुल स्ट्रेस भन्दा, राइट? सो लेट्स स्टार्ट विथ बर्नआउट। बर्नआउट भने चाहिँ के हो भन्दाखेरि when you're stressed, एउटा एक्सटेन्डेड टाइमको लागि स्ट्रेस्ड अथवा हेभिली स्ट्रेस्ड, अनि द्याट क्रिएट्स अ स्टेट अफ इमोसनल, फिजिकल र मेन्टल एक्जर्सन के थाहा जस्तो हुन्छ नि। अनि त्यो थकाइ चाहिँ अरू थकाइ भन्दा अलिक भिन्न प्रकारको हुन्छ। यो एक्जस्टेड इन एभ्री वे के, इमोसनली, फिजिकली, मेन्टली, द्याट्स कल्ड बर्नआउट। अथवा when you feel overwhelmed, emotionally drained, overwhelmed, अथवा when there are expectations on you that you're unable to meet because of those exhaustion अथवा overwhelm को कारणले पनि, then burnout occurs. अब stress on the other hand, stress भनेको चाहिँ it's a feeling of emotional अथवा physical tension. र stress भनेको चाहिँ it's your body's reaction, अब शारीरिक reaction पनि हो to challenges, to difficulties or demands that you face every day. अनि यो चाहिँ मैले अघि भने जस्तै, सो दिज आर वान अफ द मोस्ट पपुलर टपिक्स इन मिडिया टुडे। सबैजनाले कुरा गरेर हुन्छ स्ट्रेस म्यानेजमेन्टको, होइन? अनि बर्नआउट भन्ने वर्ड त्यति युज नगरे पनि आई थिङ्क बर्नआउट इज एकदम रिलेटेड टु स्ट्रेस, राइट? सो एज विल फाइन्ड आउट प्रिटी सुन। म चाहिँ रिसेन्टली एउटा अनलाइन ट्रेनिङ क्लासमा चाहिँ भाग लिएको थिएँ। अहिले गर्ने केहरू, होइन, ट्रेनिङ्सहरू लिने हो, जुन चाहिँ नर्मल वर्किङ आवर्समा हामीले भ्याइरहेको थिएन। त्यतातिर ट्रेनिङ्स लिने, सिक्ने, अब फेरि कतिजनाले फ्री सेसन्सहरू प्रोभाइड गरिरहेको छ नि त। सो आइ एम भेरी लकी द्याट वे। मैले चाहिँ एउटा अनलाइन ट्रेनिङ सेसन ल्याएको थिएँ जहाँ चाहिँ 80-90 पार्टिसिपेन्ट्सहरू थिए। अनि 80-90 पार्टिसिपेन्ट्स मध्ये 10-12जना चाहिँ 12जना चाहिँ दे वर कोचेस, ट्रेनर्स, फेसिलिटेटर्स, होइन? अनि दे वर लिडर्स इन भनौँ न पर्फर्मेन्स र पर्सनल ग्रोथमा। सो दे वर युज टु डिलिङ विथ प्रब्लम्स लाइक दिस, पर्सनल प्रब्लम्स लाइक दिस, होइन? अब स्ट्रेस, बर्नआउट्सहरू। अनि त्यो ट्रेनिङको क्रममा चाहिँ एउटा मोडरेटरले, एउटा मोडरेटर होइन कि दि मोडरेटरले चाहिँ सबैजनालाई सोधेको थियो कि इट वाज लाइक अ क्याजुअल पोलिङ हुन्छ नि, हाउ मेनी अफ यु हेभ रिसेन्टली एक्सपिरियन्स बर्नआउट भनेर। अनि देयर अ लट अफ रेज ह्यान्ड्स कि। अनि सबभन्दा अचम्मको कुरा चाहिँ, सो आउट अफ दोज 12 प्रोफेसनल्स, लिडर्स अनि कोचेस एन्ड ट्रेनर्स, 10 of them raised their hands. And so they are supposed to teach us how to deal with these stresses and burnouts, and they are the ones who are suffering from the same thing. So the whole example or the whole experience taught me that it's not very uncommon. Burnouts, हामी सबैजनाले अथवा सबैजनाले नभने धेरैजनाले एक्सपिरियन्स गरिरहेछौँ।
र कुनै न कुनै किसिमले टलरेट पनि गरिरहेको छ कि इट्स पार्ट अफ द जब, यो सबैजनालाई यस्तै हुन्छ, आई सुडन्ट कम्प्लेन, म कम्प्लेन गरेर यसमा विक देखिन चाहन्न भन्ने खालको किसिमले पनि हामी सहेर बसिरहेछौँ। अब मैले इन्ट्रेस्टिङ फ्याक्ट्सहरू चाहिँ के पत्ता लगाएँ भने त्यो ट्रेनिङमा पनि सो स्ट्रेसेस एन्ड बर्नआउट्स भनेको चाहिँ इट्स नट एक्चुली रियल। अनि द्याट वाज जस्ट माइन्ड ब्लोइङ के। अब हुन त आई ह्याड रेड अबाउट दिस, तर त्यो एक्सपिरियन्स रूपमा चाहिँ त्यो ट्रेनिङमा कसैले भन्दाखेरि चाहिँ वाज लाइक आई ओपनिङ काइन्ड अफ एक्सपिरियन्स के। स्ट्रेसेस बर्नआउट्स आर नट रियल, दे आर मेन्टल कन्स्ट्रक्ट, हामीले दिमागमै बनाउने कुरा हो। इट्स आवर रियाक्सन टु वाट्स ह्यापनिङ अराउन्ड अस। यो भनाइको मतलब चाहिँ इट्स नट सेयिङ कि the effects of stress and burnout is not real. Of course, it's real. We feel it. We feel the pain. We feel the anxiety caused by it. I'm not denying that. The effects are real. But what I'm suggesting is maybe they don't have to be, right? So hear me out. Once we understand stress and burnouts, our own mental construct, हामीले आफैले दिमागमा बुनेको एउटा हाम्रो रियाक्सन हो, बडीको रियाक्सन हो। वन्स वी रियलाइज द्याट, यसले चाहिँ हामीलाई के सजिलो बनाउँछ भन्दाखेरि इट अल्सो हेल्प्स अस टु अन्डरस्ट्यान्ड अथवा रियलाइज कि वी क्यान कन्ट्रोल हाउ वी रियाक्ट टु इट। इफ वी आर क्रिएटिङ इट, वी आर इन कन्ट्रोल समहाउ। हामीलाई कसरी गर्ने थाहा छैन होला, तर वी नो वी आर इन कन्ट्रोल। इट्स बेसिकली अबाउट हामीले यो नर्भस एनर्जीलाई चाहिँ कसरी इन्टरप्रेट गर्छौँ अथवा यसको बारेमा कसरी सोच्छौँ। द्याट डिटरमाइन्स वेदर यु बर्न आउट कि वेदर यु बर्न ब्राइट, राइट? सो द्याट्स द डिफरेन्स। तर यसको एउटा चाहिँ हामीले के फ्याक्ट चाहिँ दिमागमा राख्नुपर्छ भन्दाखेरि, इफ यु क्यान स्ट्रक्चर your time and your company, right? If you can structure your time and company in a effective way, burnouts भन्ने कुरा it no longer exists. अनि even your team members अथवा if you're business leaders, your employees, they will become immune to stress, anxieties, and overwhelm. Overwhelm is a big factor in performance these days, right? अनि यो चाहिँ कुनै फिलोसफिकल थ्योरी अथवा कुनै ऱ्यान्डम आइडिया कसैले क्रिएट गरेको आइडिया होइन कि, इट्स अ साइन्स अफ ट्रान्सफर्मेसन. सो देयर हैज बीन अ लट अफ स्टडिज डन अन दिस. सो इफ we're talking about studies, let's just address one study that was done, होइन? अनि यो चाहिँ स्टडी अमेरिकामा भएको थियो. Obviously, most of the studies that we usually talk about are done in Western countries. किनभने हाम्रो जस्तो देशमा स्टडिजहरूमा त्यति टाइम, एफर्ट र फाइनेन्स त्यति खर्च गरिँदैन, रिसर्च गरेर के पाइन्छ भन्ने पनि होला। तर सो देयर इज दिस स्टडी कन्डक्टेड बाई अमेरिकन साइकोलोजिकल एसोसिएसन, होइन? अनि स्टडीको नाम नै एकदम युनिक छ। स्टडीको नाम चाहिँ, टाइटल भनौँ, नाम भन्दा नि टाइटल चाहिँ के छ भन्दाखेरि, डज द पर्सेप्सन द्याट स्ट्रेस अफेक्ट हेल्थ, डज द पर्सेप्सन द्याट स्ट्रेस अफेक्ट हेल्थ म्याटर। स्टडीको टाइटल नै त्यही थियो। सो त्यो स्टडीले चाहिँ के पत्ता लगायो भने, ओके, लाइक वी डिस्कस बिफोर, स्ट्रेस इज अ मेन्टल कन्स्ट्रक्ट, हामीले आफैले दिमागमा क्रिएट गर्ने, कन्स्ट्रक्ट गर्ने एउटा फेनोमेना हो। अनि यसको असर चाहिँ एकदमै हेभी हुन्छ हाम्रो मेन्टल हेल्थमा एकदमै हेभी असर गर्छ यसले, स्पेसली इफ इट्स यु नो द वान अफ द मेन रिजन अफ पोर मेन्टल हेल्थ कुड बी स्ट्रेस। अब त्यो स्टडीले के पत्ता लगायो भन्दाखेरि, त्यो एट द टाइम अफ डुइङ द्याट स्टडी, प्रिभियस इयरमा जो मान्छेहरूले चाहिँ एकदम हेभी अमाउन्ट अफ स्ट्रेस एक्सपिरियन्स गरेका थिए, द रिस्क अफ डाइङ इन्क्रिज बाई 43%, राइट? सो लेट द्याट सिङ्क इन फर अ लिटल बिट। जो मान्छेहरूले चाहिँ प्रिभियस इयरमा एक्सपिरियन्स अ लट अफ स्ट्रेस, एकदम धेरै स्ट्रेस एक्सपिरियन्स गरेका थिए, देयर रिस्क अफ डाइङ इन्क्रिज बाई 43%। अब यसमा अझ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि, यो इन्क्रिमेन्ट के, यो जम्प छ नि, 43% इन्क्रिज भएको भने चाहिँ त्यो मान्छेहरूमा मात्रै इन्क्रिज भएको छ जो मान्छेले चाहिँ स्ट्रेसलाई हार्मफुल भन्ठान्छ। If you believed
अथवा if you believe stress is harmful to you, your chances of dying just goes up. र अर्को group of people who thought stress didn't affect them, it was just part of life, अनि स्ट्रेसले चाहिँ उनीहरूलाई झन् better बनाउँछ. It's a chance for improvement, it's chance for chance to make yourself better. They're the least likely group to die, right? So यसलाई चाहिँ हामीले अलिकति सिङ्क इन हुन दिने हो भने just look at the power we have over our own body, how we react to things makes such a big difference. So yes, there are plenty of stressful situations in our lives. Every day we go through certain things. तर good news भने चाहिँ के भन्दाखेरि if we can control our perception about stress अनि हामीले स्ट्रेसको बारेमा कसरी सोच्छौँ भन्ने कुरालाई कन्ट्रोल गर्न सक्यो भने we can control how it affects our health, how it affects our body, how it affects our mental health. Stress very, it's not just about what's happening right now नि त हैन. So stress भनेको चाहिँ के पनि हुन सक्छ भन्दाखेरि so I had a very nasty experience 10 years ago, हैन. त्यो बारेमा पनि स्ट्रेस हुन सक्छ. So what happens, मैले 10 वर्ष अगाडिको कुरा सम्झेँ अनि त्यसपछि my body is reacting to that stress अनि मेरो बडीले चाहिँ मलाई बचाउन नि आउँदैछ हैन, के तरिकाले मलाई चाहिँ सेफ राख्न सक्छ. सो my body is reacting to protect me. अथवा मैले चाहिँ मेरो फ्युचरको बारेमा सोच्दैछु अनि I'm worried about my future अनि my body is again doing the same thing. It's coming up in reaction to my thinking of the future. अथवा त्यो स्ट्रेस हर्मोन रिलिज गरिरहेछ हैन, मेरो फ्युचर इभेन्टको बारेमा मैले चिन्ता गरेर. सो इट्स अलमोस्ट लाइक निल फ्युरीले चाहिँ यसलाई कसरी एक्जाम्पल दिएको छ भन्दाखेरि सो इट्स अलमोस्ट लाइक तपाईँले दमकल बोलाउनु भयो क्या, आगो लाग्यो भनेर दमकल बोलाउनु भयो तर आगो चाहिँ 20 वर्ष अगाडि लागेको थियो हैन. अथवा दमकल बोलाउनु भयो, आगो चाहिँ 1 वर्षपछि लाग्न सक्छ भनेर दमकल बोलाउनु भयो कि. अनि सोच्नुहोस् न, तपाईँ आफै चाहिँ यदि इफ युर फायर फाइटर दमकल चलाएर एकदम हाई स्पिडमा आइरहनु भएको छ, त्यत्रो रिस्क लिएर हैन, एक्सिडेन्टको रिस्क हुन्छ, त्यत्रो अब कन्जस्टेड, अब नेपालको झन् त्यो ट्राफिक सोच्ने हुन्छ, त्यत्रो रिस्क लिएर आइरहनु भएको छ, आउँदाखेरि त 20 वर्ष अगाडिको आगोको लागि मलाई बोलाइरहेछ भनेर इट्स भेरी अनफेयर हैन. यु वुड फिल भेरी चिटेड, भेरी यु फिल द्याट इट्स नट फेयर अभियसली. अनि अफकोर्स अनि यो चाहिँ अर्को चाहिँ इट्स मिसयुज अफ टाइम अनि एनर्जी, एफर्ट, सबै कुराको मिसयुज भइरहेछ नि त. सो जस्ट थिङ्क अबाउट इट द सेम वे के तपाईँले बडीलाई पनि त्यसरी नै युज गरिरहनु भएको छ. तपाईँको बडीको रियाक्सन तपाईँले मागिरहनु भएको छ अनि बडी चाहिँ रियाक्ट गर्न आइरहेछ तपाईँको यो 20 वर्ष अगाडिको चिन्ताको लागि अथवा भोलि हुन सक्ने तपाईँको प्रब्लम्सको लागि, जुन चाहिँ रियल पनि होइन, नहुन पनि सक्छ, त्यसको लागि चाहिँ तपाईँले यत्रो एनर्जी बर्न अप गरिरहनु भएको छ अनि इट्स नट फेयर अन यो बडी, राइट. सो अब चाहिँ यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले नचाहिने बेलामा इट्स भनौँ न, यो रिसोर्सेस हामीलाई चाहिएकै छैन, हामीले यत्रो एनर्जी युज नै गर्नु पर्दैन, जुन इभेन्ट चाहिँ हाम्रो भइसकेको छैन अथवा भएर पनि यत्रो बितिसक्यो भने यो सिचुएसनको लागि हामी यत्रो एनर्जी युज गर्नु चाहिँ इट्स नट वाइज हैन, इट्स नट रिसोर्सफुल अनि इट्स अ वेस्ट अफ टाइम, राइट. सो यो अन्डरस्ट्यान्ड गरिसकेपछि लेट्स मुभ अन टु द नेक्स्ट टपिकै नेक्स्ट हैन, तर नेक्स्ट हेडिङ अब यो चाहिँ लेट्स टक अबाउट मेन्टल मोडल्स. सो 2 किसिमको मान्छे हुन्छ भनेर त हामीले भर्खरै डिस्कस गऱ्यौँ. वान इज तपाईँको दोज हु पर्सिभ स्ट्रेस एज हार्मफुल. यो स्ट्रेसले मलाई एकदम हार्म गर्छ, मलाई चाहिँ भनौँ न मेरो हेल्थलाई यसले बिगार गर्छ भनेर सोचिरहेको हुन्छु भने अर्को मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्ट्रेस इज पार्ट अफ द च्यालेन्ज, यसले मलाई अझ अगाडि बढ्नलाई हेल्प गर्छ, इम्प्रुभ गर्नलाई हेल्प गर्छ भन्ने 2 किसिमको मान्छे हुन्छ. सो इट जस्ट यो दुईजनाको बिचमा चाहिँ अथवा 2 किसिमको मान्छेको बिचमा डिफरेन्स के छ भन्दाखेरि इट डिपेन्ड्स अन देयर मेन्टल मोडल. मेन्टल मोडल भने इट्स अ टर्म कोइन बाई प्रोफेसर श्री कुमार राव भन्ने प्रोफेसरले चाहिँ उसले कोइन गरेको फ्रेज हो मेन्टल मोडल भनेको.
सो मेन्टल मोडलले चाहिँ के भन्छ भन्दाखेरि तपाईँ यदि इफ यु हेभ अ मेन्टल मोडल द्याट सेज स्ट्रेस विल नट अफेक्ट मी, इट विल नट इन्फ्लुएन्स मी नेगेटिभली, तपाईँको लाइफमा जतिसुकै च्यालेन्ज आओस् तपाईँ चाहिँ विदाउट ब्रेकिङ एनी मोमेन्टम, विदाउट लुजिङ एनी मोमेन्टम तपाईँ चाहिँ काम गरिरहन सक्नुहुन्छ कि स्ट्रेसफुल टाइममा पनि, not only without losing any momentum, without any adverse effect on your body as well. And compare that to someone who thinks stress is harmful. They start panicking, they cannot really focus, concentration कम हुन्छ because they think this is going to be really bad for them. So यो किसिमको मेन्टल मोडल राख्दाखेरि चाहिँ it becomes very helpful, very productive. And if you're, especially if you're a business leader, this becomes one of the vital skill to have. I call this skill किनभने this can be achieved, this can be practiced, this can be incorporated with भनौँ न continuous effort अनि practice बाटै. प्रोफेसर रावले चाहिँ के पनि भन्छ भन्दाखेरि ओके हिज गिभन अस एन एक्सर्साइज, यो एक्सर्साइज चाहिँ इफ यु डु इट रेगुलरली अथवा भनौँ न इफ यु प्र्याक्टिस इट अनेस्टली, यसले चाहिँ तपाईँको मेन्टल मोडल चेन्ज गर्नलाई पनि हेल्प गर्छ र यो तपाईँको स्ट्रेसफुल स्टेट जुन छ, दि अनवान्टेड स्ट्रेसफुल स्टेट, योसँग डिल गर्नलाई पनि हेल्प गर्छ. यो एक्सर्साइजको नाम चाहिँ उसले के भनेको छ भने अल्टरनेट रियालिटी एक्सर्साइज. राइट. सो how does it work? It works, okay, how does it work? You pick any situation that you're currently facing, right? Situation that you're not really happy with, and your situation जुनले चाहिँ तपाईको emotional energy drain गरिरहेछ अनि it makes you feel exhausted अनि just negative situation, right? So तपाईले चाहिँ यसलाई चाहिँ एउटा आफ्नो नोटबुक निकाल्नु अनि you write it down. अनि तपाईले लेख्दाखेरि चाहिँ डिटेलमा लेख्नु पर्यो. So how you feel, के देख्नुहुन्छ, what do you see, what do you feel, what do you hear when you go through these emotions भनेर हैन. अनि यो चाहिँ तपाईले डिटेलमा लेख्नुहुन्छ. अनि लेखिसकेपछि चाहिँ there's one thing that you need to keep in mind कि जुन तपाईले अहिले सिचुएसन नोटबुकमा लेख्नुभयो, इट इज ए रियालिटी हो, यो एउटा रियालिटी हो जुनबाट चाहिँ तपाईँ गुज्रिरहनु भएको छ. तर दिस इज नट दि रियालिटी, इट इज ओन्ली ए रियालिटी. यो चाहिँ बुझ्नु पर्यो होइन, जुन चाहिँ हामीले अघि पनि कुरा गरिसकेका छौँ. किनभने इट्स अ मेन्टल कन्स्ट्रक्ट. म अलिकति फेरि पनि तपाईँलाई सम्झाउँछु. सो इट्स अ मेन्टल कन्स्ट्रक्ट. त्यो भन्ने कुरा तपाईँले दिमागमा राखेर नाउ तपाईँ नोटबुकको अर्को पानातिर पल्टाउनुहोस् अनि यु राइट समथिङ एल्स. वाट यु राइट? तपाईँले अब यहाँ चाहिँ के लेख्नुहुन्छ भने, सो यो एउटा सिचुएसन थियो जुन यु डोन्ट लाइक, दिस इज द स्टेट द्याट यु डिन्ट लाइक. अब चाहिँ के गर्नुहोस् भन्दाखेरि यु राइट डाउन एन अल्टरनेट रियालिटी होइन. जस्तो भनौँ तपाईँ मिटिङमा बस्नुहुन्छ, स्टाफ मिटिङमा, अनि जुन बेला पनि एउटा स्टाफले चाहिँ तपाईँलाई तपाईँको आइडियालाई क्रिटिसाइज गर्छ एन्ड देन यु गेट ट्रिगर्ड हुन्छ नि, तपाईँ यु गेट भेरी एङ्सियस अनि तपाईँ रियाक्टिभ हुनुहुन्छ अनि तपाईँ कुनै न कुनै कुरा रुड बोलिदिनुहुन्छ अनि यु फिल ब्याड आफ्टर द्याट. अब यो कुरालाई चाहिँ तपाईँले यदि चेन्ज गर्ने हुन्छ चाहिँ तपाईँले अल्टरनेट रियालिटीमा के राख्नुहुन्छ. सो समवन you're in a meeting, someone criticizes your idea and you're there like what dissociate रूपमा तपाईले हेरिरहनु भएको छ अनि there's no negative reaction हैन. you're very matured person, तपाईले खाली हेरिरहनुहुन्छ, observe गर्नुहुन्छ अनि you don't become reactive and you write it down. what are you actually feeling? you feeling calm. कसैले क्रिटिसाइज गर्दाखेरि पनि you're feeling calm. आफ्नो फिलिङ पनि एक्सप्लेन गर्नुहुन्छ. काम बाहेक अरू कुनै किसिमको फिलिङ तपाईँले एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने त्यो पनि लेख्नुहोस् होइन. यो फिलिङ एक्साइटेड, अर्को कसैले चाहिँ यो गिभिङ यु एन अपर्च्युनिटी टु चेन्ज यो आइडिया होइन, त्यसको लागि मेबी यु फिल एक्साइटेड. अनि वाट डु यु हियर? यु हियर पिपल आर अल appreciating you because you have an open mind. तपाईको क्रिटिसिजम पनि सुन्न सक्ने शक्ति रहेछ भनेर maybe they are appreciating you. अनि what do you see? You see a pleasant meeting even though someone is criticizing you. हो भनेपछि this is the alternate reality. एउटा रियालिटीमा चाहिँ तपाईँ you were reactive, तपाईँ रिसाउनुहुन्थ्यो कसैको आइडिया सुनेर. अब अल्टरनेट रियालिटीमा चाहिँ you write down कि you are very calm, everything goes according to plan, एकदम प्लेजेन्ट मिटिङ सकिन्छ, you're not reacting to people criticizing your ideas अनि that's the end of the meeting.
You talk about your feelings and what you hear, what you see, right? Everything you write it down. अब चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो रियालिटीलाई चाहिँ the reality मानेर तपाईँले नेक्स्ट 48 आवर्स चाहिँ तपाईँ बाँच्नुहुन्छ, right? So you just think of yourself as this calm person, होइन, जसले चाहिँ criticism सहन सक्छ. नेक्स्ट टाइम someone is criticizing you, मिटिङमा मात्र होइन, बाहिर पनि, you just assume that you're this calm person जसले चाहिँ रियाक्ट गर्दैन, who is an observer, ऊ एकदम इमोसनल भइहाल्दैन भन्ने किसिमको आफूलाई चाहिँ you play that role भनौँ न for 48 hours. अनि त्यसपछि के हुन्छ नि 48 आवर्स पछि यु गो ब्याक टु बेसिक्स अथवा यु गो ब्याक एन्ड रिभ्यू द होल थिङ, होइन. अब यु चेक यो नोटबुक, अनि त्यहाँ चाहिँ तपाईँ यु स्टार्ट राइटिङ डाउन यो कतिको इफेक्टिभ भयो त, हाउ मेनी टाइम्स डिड इट वर्क, हाउ मेनी टाइम्स डिड इट नट वर्क. किनभने एभ्री टाइम इट वर्क्स भन्ने पनि छैन, बिकज इट्स अ ह्याबिट. तपाईँले पहिलादेखि गरिरहेको ह्याबिट कहिलेकाहीँ इट्स सक्सेसफुल, समटाइम्स इट्स नट. सो कतिचोटि चाहिँ यु आर सक्सेसफुल टु लिभ दिस अल्टरनेट रियालिटी, अनि कतिचोटि चाहिँ यु आर नट सक्सेसफुल. राइट इट डाउन एन्ड देन यु स्टार्ट वर्किङ अन इट अगेन another 48 आवर्स. यो एक्सर्साइज चाहिँ एकदमै इफेक्टिभ छ. किन इफेक्टिभ छ भन्दाखेरि तपाईँको ब्रेनले जुन चाहिँ इम्पोसिबल भनेर पर्सिभ गरिरहेको थियो, भनौँ न म चाहिँ मेरो नेचर यो हो, म चेन्ज हुन सक्दिनँ भनेर पर्सिभ गरिरहेको थियो, त्यो पर्सेप्सनलाई यो एक्सर्साइजले चाहिँ च्यालेन्ज गर्छ कि जुन कुरा चाहिँ तपाईँको माइन्डले ब्रेनले इम्पोसिबल सोचिरहेको थियो, अब चाहिँ तपाईँको माइन्ड र ब्रेनले चाहिँ मेबी दिस कुड बी पोसिबल भनेर देयर इज अ पोसिबिलिटी भन्ने किसिमको चाहिँ तपाईँको माइन्डले रियलाइज गर्न सक्छ. सो एज सुन एज योर माइन्ड नोज द्याट देयर इज अ पोसिबिलिटी, तपाईँले चाहिँ यो नयाँ रियालिटीलाई चाहिँ इम्प्लिमेन्ट गर्ने चान्सेस त्यत्तिकै बढेर पनि जान्छ अनि त्यतिकै सजिलो पनि हुन थाल्छ. That was stress. अब चाहिँ let's talk about burnout. हामी burnout किन एक्सपिरियन्स गर्छौँ? burnout एक्सपिरियन्स गर्नुको कारण बेसिकली तीनटा छ, राइट. एउटा कारण भनेको चाहिँ रेपिटेटिभ वर्क हो, अनि अर्को कारण भनेको चाहिँ ल्याक अफ कन्ट्रोल, अनि थर्ड कारण भनेको चाहिँ लोवर्ड एक्सपेक्टेसन्स. लोवर्ड एक्सपेक्टेसन्स बिकज अफ trust issues. Whether either you're not trusting someone or someone is not trusting you. यो तीनटा कारणले गर्दाखेरि चाहिँ तपाईँको भनौँ न बर्नआउट एक्सपिरियन्स हुन्छ. सो रेपिटेटिभ वर्क. अब यदि कसैले आएर चाहिँ तपाईँलाई भन्छ कि ओके आई फिल मेबी आइम बर्न्ड आउट भन्छ भने, सो द फर्स्ट थिङ यु वुड डु इज तपाईँलाई कसैले भन्ने भने मतलब चाहिँ इदर यो टिम मेम्बर, इम्प्लोइ अथवा साथी भनौँ न, वेदर समवन हु इज वर्किङ विथ यु अथवा समवन यु नो फ्रम आउटसाइड, राइट. सो इफ दे कम एन्ड टेल यु कि दे आर मेबी सफरिङ फ्रम बर्नआउट, इन्भाइट देम टु थिङ्क अबाउट फटिग कज बाई रिपिटेटिभ टास्क. कस्तो खालको काम गरिरहेछ उसले, एभ्री डे एउटै काम गरिरहेछ कि छैन, होइन. अनि तपाईँको रेपिटेटिभ वर्कले जुन बर्नआउट क्रिएट हुन्छ नि, त्यो बर्नआउट भन्दा चाहिँ तपाईँको फिजिकल टायर्डनेस मात्र होइन कि इट्स अल्सो मेन्टल टायर्डनेस, होइन. अनि यो बर्नआउटले क्रिएट गर्ने मेन्टल टायर्डनेस भने चाहिँ तपाईँको सुतेर रेस्ट गरेर ठिक हुने खालको टायर्डनेस होइन. हामी कतिचोटि हुन्छ होइन, काम गरेर हामी रियली टायर्ड, अनि कतिजनाले भने पनि हुन्छ म पाएँ भने 16 घन्टा सुत्दिन्छु, 18 घन्टा सुत्दिन्छु भनेर. अनि कतिजना चाहिँ यति लकी हुन्छ कि उनीहरू 16 घन्टा 18 घन्टा सुत्न पनि सक्छन्. सुतेर उठ्दाखेरि पनि आई हेभ सिन अ लट अफ पिपल उनीहरू कम्प्लेन गरेर हुन्छ कि म यत्रो सुतेर उठेँ तर आई स्टिल फिल टायर्ड, मेरो त्यो एनर्जी अझ पनि इट्स नट ब्याक टु नर्मल. सो बर्नआउट वाट इट डज इज इट रिड्युसेस यो एनर्जी, तपाईँको मोटिभेसनलाई घटाउँछ, तपाईँको कन्सन्ट्रेसनलाई घटाउँछ. अनि के हुन्छ तपाईँको यो सबै कुरा तपाईँको भनौँ न एनर्जी घट्यो, मोटिभेसन घट्यो, कन्सन्ट्रेसन घट्यो. सो एज अ प्रोफेसनल यो वर्किङ फर अ कम्पनी अथवा यो सिइओ, बिजनेस लिडर, एन्टरप्रेनर, अनि तपाईँले के भन्नुहुन्छ नि, ओके मैले यो एनर्जी घटिरहेछ, मोटिभेसन घटिरहेछ, म कन्सन्ट्रेट गर्न पाइरहेको छुइनँ, त्यही भएर मेरो काम स्लो भइरहेछ, लेट्स वर्क मोर. अझ चाहिँ तपाईँले यु स्टार्ट गिभिङ मोर आवर्स टु योर वर्क. अनि त्यसले झन् के हुन्छ भन्दाखेरि यो बडी एन्ड माइन्ड स्टिल वर्किङ ओभर टाइम, अझ बढी ओभर टाइम काम गरिरहेको हुन्छ होइन. अनि अझ बढी रिपिटेटिभ टास्कमा
उसले गरेको त्यही टास्क भनौँ न, हिजो पनि जे गरेको थियो, आज पनि त्यही गरिरहेको छ, भोलि पनि त्यही गरिरहेछ। अनि they're working in repetitive tasks, they're overworked, and they're working with something that doesn't excite them. They're not excited about doing this work. अब तपाईँले झन् अब सिइओ म्यानेजर्स अथवा बिजनेस लिडर्सहरूको कुरा गर्नुभयो भने चाहिँ अन एन एभरेज उनीहरूले भनौँ न वर्षको 150 देखि 200 घन्टा अरू इम्प्लोइज भन्दा बढी टाइम दिइरहेको हुन्छ कि काममा। अनि त्यति मात्र नभइकन तपाईँको विकेन्ड्समा पनि उनीहरू कुनै न कुनै अमाउन्टमा काम गरिरहेको हुन्छन्। सबै विकेन्डमा नभए पनि अन एन एभरेज 50% अफ द विकेन्डमा उनीहरू 1-2 घन्टा चाहिँ काम गरिरहेका हुन्छन्। अनि द्याट अल्सो इज अ कज अफ बर्नआउट्स। अब अर्को भनेको चाहिँ रिमोट वर्कर्सहरू के, अब कतिजना चाहिँ फ्रिलान्स काम गर्नेहरू हुन्छन्, कोही चाहिँ अब फुल टाइम इम्प्लोइ भए पनि घरमा बसेर काम गर्नेहरू हुन्छन् होइन। अनि उनीहरूको विचारमा चाहिँ के हुन्छ नि, माई वर्क इज चिल्ड, मलाई खासै त्यस्तो स्केड्युल चाहिँदैन, म चाहिँ कसैको नियन्त्रणमा छुइनँ, मसँग एकदमै फ्रिडम छ, म घरमा बसेर काम गर्छु, मलाई मन लागेको बेला काम गर्छु, मन नलागेको बेला म काम गर्दिनँ, मैले काम सकाए पुग्छ भनेर। इट इज ट्रु उनीहरूको स्केड्युल छैन, तर त्यही कारणले पनि दे आर लाइकली टु वर्क ओभर टाइम होइन। उनीहरूको स्केड्युल हुँदैन, यति बेला ब्रेक लिने भनेर डिफाइन ब्रेक हुँदैन होइन। अनि त्यसपछि तपाईँको ब्रेक नभएपछि के हुन्छ भने उनीहरूले बिदा पनि एकदम त्यो फिक्स डिफाइन्ड बिदा हुँदैन कि, अनि बिदामा पनि उनीहरूले 1-2 घन्टा काम गरेर हुन्छ, अनि देयर इज नो रेस्ट। अनि यो जुन रिमोट वर्कर अथवा फ्रिलान्स काम गर्ने अथवा घरमै बसेर काम गर्नेहरूको पनि it's very important that they create boundaries होइन, नत्र there is a chance that they will feel burnout as well. अहिलेको लाइफस्टाइल त झन् अब भनौँ कुनै पनि प्रोफेसनल्सहरूको लागि चाहिँ दे इन दि अफिस, अनि जेनरली दे वर्किङ फुल टाइम बिहाइन्ड द स्क्रिन अफ सम काइन्ड होइन, दिनभरि अब ल्यापटप अथवा कम्प्युटरको पछाडि काम गरेर हुन्छन्। अनि मेजोरिटी अफ द डे, अब नन स्टप त नभनौँ, मेजोरिटी अफ द डे उनीहरू स्क्रिनको पछाडि बसेर काम गरेर हुन्छ। अनि त्यसपछि थाकेर घर आएपछि चाहिँ रिल्याक्सेसनको लागि के फेरि मोबाइल फोन होइन, अनि अथवा तपाईँको फेरि ल्यापटपमै युट्युबहरू हेर्ने पनि हुन्छ, अथवा टिभी स्क्रिनमा केही च्यानलहरू हेरिन्छ होला। सो वेयर नन स्टप इन फ्रन्ट अफ स्क्रिन, हाम्रो काम पनि त्यही स्क्रिनको अगाडि हुन्छ, रिल्याक्सेसन पनि त्यही स्क्रिनको अगाडि हुन्छ। अनि यो टपिकमा चाहिँ मैले अब धेरै बोलिसके भएर मेबी अब रिपिटेटिभ टास्कै भनेर कुरा गरेको छु, त्यही भएर रिपिट गर्दा केही फरक पर्दैन होला। सो दिज डिभाइसेस एमिट ब्लू लाइट्स होइन, अनि ब्लू लाइट्सले चाहिँ के गर्छ, स्पेसली मोबाइल्स ट्याब्लेट्स र ल्यापटप्सबाट होइन, दे क्यान प्रड्युस ब्लू लाइट। अनि त्यो ब्लू लाइटले चाहिँ हाम्रो स्लिप क्वालिटीमा असर गर्छ। सो हामी चाहिँ सुतेर एकदमै रेस्ट पाउँछु भनेर सोचिरहेको भए पनि वी वेक अप फिलिङ भेरी टायर्ड, किनभने हाम्रो क्वालिटी अफ द स्लिप इज नट रियली डिप, हामीले त्यो रेस्ट बडीले रेस्ट पाउने खालको स्लिप पाइरहेको हुँदैन। अर्को प्रब्लम चाहिँ सो इट्स अफेक्टिङ आवर कन्सन्ट्रेसन, अलर्टनेस। अब स्लिप क्वालिटीले गर्दाखेरि हाम्रो भनौँ न इफेक्टिभनेस पनि घटाइरहेछ भने नेक्स्ट थिङ हामी के गर्छौँ भन्दाखेरि ओके आइ एम नट फिलिङ द्याट अलर्ट, क्याफिन इन्टेक बढ्न थाल्छ कि हामी। अनि धेरै बिजी सिइओजहरूले चाहिँ नन स्टप कफी खाइरहेको पनि हुन्छन् होइन। अब त्यो कफीले चाहिँ के गर्छ भन्दाखेरि इट मेसेज विथ आवर सर्क्याडियन रिदमको। त्यो भने चाहिँ के हो भन्दाखेरि इट्स एन इन्टरनल क्लक द्याट साइकल्स थ्रु आवर पिरियड्स अफ अलर्टनेस एन्ड फेटिग होइन। अनि हामीले लार्ज अमाउन्ट अफ क्याफिन खाएपछि चाहिँ थ्रु आउट द डे होइन, अनि वी स्ट्रगल टु स्लिप एट नाइट, अगेन इट अफेक्ट्स आवर कन्सन्ट्रेसन अनि फेरि इफेक्टिभनेस, यो सबै कुरा कि इट हेज अ बिग इम्प्याक्ट अन आवर बर्नआउट। ओके, सो अब यो कुराहरू चाहिँ हामीले बुझिसकेपछि लेट्स से अब you're a manager अथवा CEO of a company and then an employee comes to you and says I feel burned out अथवा I have no motivation भन्ला होइन, I don't feel like working, I'm just bored भन्यो भने so as a leader what should you do होइन, check for repetitiveness of tasks, उसको काम कतिको रिपिटेटिभ छ होइन, अथवा
कुनै repetitive behavior in the team, behaviorको कारणले पनि there could be burnout अथवा fatigue. अब कुनै पनि task repetitive भयो long period of time भने चाहिँ it can make your brain feel exhausted के, it can cause mental exhaustion. अनि तपाईले चाहिँ यदि if you're repeating the same task over and over again, it's very natural for you to feel stuck. म कहाँ अड्के जस्तो, it's like the time has stopped. You're doing the same thing over and over and over again. अनि it feels your effort feels useless. You're not making any progress, you're not growing. अनि it feels like a big burden. अनि it can exhaust your mental faculty. यो कारणले गर्दाखेरि पनि mental exhaustion यो कारणले पनि हुने चान्सेस एकदमै बढी छ. Repetition of behavior. तपाईँको इम्प्लोइले आएर if they're talking about burnout अथवा if they're talking about exhaustion अथवा lack of motivation, just maybe the team member feels कि there's something that he or she is doing over and over and over again and they're bored, होइन, अथवा that's causing them mental fatigue. अथवा त्यो टिममा कोही एउटा अन्डर पर्फर्मर छ जसले काम खासै गरिरहेको छैन, पर्फर्म गरिरहेको छैन, तर हि इज स्टिल देयर के, अनि द्याट थिङ इज अल्सो बिङ रिपिटेटिभ. अथवा कसैको एटिट्युड हुनसक्छ, एभ्री टाइम यु मिट फर मिटिङ एउटा मान्छेले त्यही एटिट्युड देखाउँछ, डिस्ट्रप्ट्स द मिटिङ ओभर एन्ड ओभर अगेन, अनि जहिले गर्दाखेरि पनि इट्स द सेम थिङ. इभेन्चुली यो इम्प्लोइ अर यो टिम मेम्बर विल फिल एक्जस्टेड, आइ एम जस्ट डन भन्ने खालको एक्जस्सन फिल गर्न सक्छ, अनि very likely to feel burnout. So look for these patterns, okay? Not just in your team, not just in your employees, not just in your team members. Try and see if there are these patterns in your life itself. And if you can spot these patterns in your life, this could be your potential reason for burnout. If you can spot it, it's probably a good thing for you, right? So you can do something about it. Okay, second reason for burnout is lack of control. Lack of control or freedom, right? तपाईँको टिमले अथवा टिम मेम्बरले, इम्प्लोइले, if they feel they have no control over the outcome or the results of what they do, eventually, over time, they will feel exhausted again, right? अब इमेजिन गर्नुहोस्, तपाईँले कुनै प्रोजेक्टमा काम गरिरहनु भएको छ, काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, हरेक दिन एकदम एफर्ट लगाइरहनु भएको छ, अनि इन द एन्ड it doesn't work out, अथवा you don't get the credit that you deserve, someone else gets the credit, अथवा it happens repeatedly. What would happen? You'd feel exhausted, you feel tired, I'm not doing this anymore भन्ने खालको फिलिङ आउन सक्छ. अथवा you start building this belief कि things don't work for me, अथवा things don't work, अथवा that it's nothing ever works. त्यो खालको एटिट्युड अथवा त्यो खालको बिलिफ क्रिएट हुन सक्छ. अनि यो किसिमको बिलिफ, यो किसिमको थट प्रोसेसले पनि इट टेक्स अ लट अफ योर मेन्टल फ्याकल्टी, राइट? तपाईँले यति मेन्टल एनर्जी, एफर्ट कुनै काममा इन्भेस्ट गरिरहनु भएको छ भने इट्स एन इन्भेस्टमेन्ट अभियसली, राइट? एन्ड यु सी नथिङ इन रिटर्न, यु विल एक्सपिरियन्स बर्नआउट इभेन्चुली. Third reason of experiencing burnout is lowered expectation. Lowered expectation because you don't trust someone or someone doesn't trust you. Let me give you an example. So there's this company, त्यो company त्यति ठुलो छैन, तर there's this company, and त्यो companyमा चाहिँ there's a staff, he's very high performing, and he's been high performing for several years. Amazing performers, very highly appreciated, and he does really well. He does so much work. मान्छेहरु अचम्म पर्छ उसलाई हेरेर. सो ओभर द इयर्स अनि यो कम्पनी बिस्तारै एक्सप्यान्ड हुन थाल्छ, ग्रो हुन थाल्छ, अनि दिस कम्पनी बिकम्स बिगर, अनि रेभेन्यू बढ्न थाल्छ, अनि द कम्पनी काइन्ड अफ एक्सप्यान्ड्स इन ह्युमन रिसोर्स टर्म्स एज वेल. अनि नयाँ स्टाफहरू हायर गर्न थाल्छ, होइन? अनि दे स्टार्ट हायरिङ म्यानेजर्स, स्टाफ, अरू इम्प्लोइज, अनि ब्रान्चेसहरू खोल्न थाल्छ. अनि यो हाई पर्फर्मिङ स्टाफ उसको उनलाई चाहिँ भनौँ न एउटा नयाँ म्यानेजरको अन्तर्गत राखिन्छ. सो हि नेभर ह्याड म्यानेजर्स बिफोर. अब नयाँ एक्सपेन्सन भएपछि चाहिँ एउटा नयाँ म्यानेजर आयो, अनि
He has to work under that manager now. And to manager, she's an amazing person. Right? She's kind-hearted and she understands people, very empathetic. And she's she's the nicest person you can imagine. अनि so she is a new manager अनि she starts talking to employees. तिमीले के गर्छौ, तिम्रो जेडी के हो, जब डिस्क्रिप्सन के हो, तिमीले डेली टास्कहरू के गर्छौ भनेर सबैले सोध्दै जान्छ. सो इट्स नेचुरल, सबैजनासँग एउटा चाहिँ ऱ्यापो बिल्डिङ पनि हो. एन्ड देन यु फाइन्ड आउट वाट दे एक्चुअली डु. अनि यो हाई पर्फर्मिङ स्टाफ आएर चाहिँ के भन्छ नि, ओके म यो गर्छु यो गर्छु यो गर्छु यो गर्छु, अनि म्यानेजर अचम्म पर्छ, वा यो त धेरै नै गरिरहेछ नि त तिमीले भन्ने भयो होइन. अनि उसको रिजल्ट्स पनि हेर्छ, भेरी एप्रिसिएटेड बाई एभ्री वान. पहिला एमडीले पनि एप्रिसिएट गरिरहेको, अनि सो मच वर्क द्याट हि इज डुइङ होइन. अनि त्यो म्यानेजर चाहिँ सी थिङ्स हि इज ओभरलोडेड. अनि त्यो म्यानेजरले के गर्छ भन्दाखेरि विथ द बेस्ट इन्टेन्सन उसले उसको रेस्पोन्सिबिलिटीहरू चाहिँ घटाइदिन्छ. यसै 50%ले घटाइदिन्छ. म्यानेजरको एक्सपेक्टेसन के छ भन्दाखेरि अब चाहिँ द्याट गाई, द्याट हाई पर्फर्मर, उसले यत्रो काम गरेको थियो, सबैले एप्रिसिएट गरिरहेको, नाउ द्याट गाई क्यान रिल्याक्स. अब चाहिँ उसले यत्रो मेहनत गरिसकेको छ, हि क्यान टेक इट स्लो. अब हि क्यान पर्फर्म इभन बेटर, किनभने उसको रेस्पोन्सिबिलिटी कम हो. नाउ त्यो हाई पर्फर्मर इज नट ह्याप्पी because he thinks the new manager doesn't trust me anymore. मेरो जुन रेस्पोन्सिबिलिटी थियो, मबाट जे एक्सपेक्टेसन थियो, त्यो अब एक्सपेक्ट गरिरहेको छैन. राइट? सो उसको पर्फर्मेन्स अझ घट्दै जान्छ. सो इट्स वान अफ द मोस्ट कमन मिस्टेक मोस्ट अफ अस लिडर्स मेक, कि वी सेट लोवर एक्सपेक्टेसन्स अफ पिपल. राइट? जस्ट बिकज इट्स गुड इन्टेन्सन doesn't mean it will work. If as a leader, if you expect people to do more, they will most probably do more. Higher expectations अनि lot of work एउटा हाई पर्फर्मरको लागि राम्रो कुरा पनि हुन सक्छ. they may actually appreciate this pressure, अथवा त्यो लोड एप्रिसिएट गरेर आउन सक्छ, अथवा एक्सपेक्टेसन्स एप्रिसिएट गरेर आउन सक्छ. हो, हाम्रो प्रायोरिटी चाहिँ करियर होला, प्रमोसन होला होइन, अब एकदम पैसा कमाउने प्रायोरिटी होला, अथवा हाम्रो प्रायोरिटी भनेको चाहिँ खुसी हुने अथवा ह्याप्पिनेस पनि हाम्रो एउटा प्रायोरिटी हुनसक्छ. तर यदि हाम्रो काम चाहिँ एकदमै सजिलो छ, कसैले पनि हामीबाट केही पनि एक्सपेक्टेसन्स राख्दैन भने चाहिँ इट्स भेरी लाइकली द्याट वी फिल डिसइन्गेज्ड. इट माइट एक्चुअली ह्याभ अ नेगेटिभ इफेक्ट. हामीले पैसा त्यसबाट कमाइरहे पनि, हाम्रो प्रमोसन भए पनि, राइट? सो दिस आई थिङ्क इज वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ लिडर्स निड टु किप इन माइन्ड. मोटिभेसन भनेको चाहिँ एक्सपेक्टेसनसँग पनि एकदमै गाँसिएको छ. इफ यु लोवर द एक्सपेक्टेसन्स, मोटिभेसन माइट कम डाउन एज वेल. अनि तपाईँको जति एक्सपेक्टेसन लो गर्नुहुन्छ, उनीहरूको पर्फर्मेन्स पनि त्यतिकै डिप हुनसक्छ. सो के हुन्छ त भन्दाखेरि यो तपाईँले रेस्पोन्सिबिलिटी उसबाट लिइदिनु भयो, they have more time on their hand, and they'll start seeing all the things that are wrong with the company. They'll start seeing all the things that are wrong with the manager अथवा management. यो भने होइन कि यदि they had more work, they would not think about it. Of course, उनीहरूसँग बढी काम भए पनि they would have thought about it. तर if they had more work, if they had more expectations, they would have thought about it, and they would have also thought about how to make it better. Maybe they would have come to the manager and said, this is not working, we should make it better. But if there is no expectations from the staff, if there is no के भन्ने, अब इनफ वर्कलोड पनि दिएको छैन, एक्सपेक्टेसन्स पनि छैन, that is taken by the staff as lack of trust पनि, they're not going to come to you and say, let's make this better. There is disengagement. So this is one of the most important things leaders need to think about. अब बर्नआउटबाट एक्साइटमेन्टमा चाहिँ कसरी जाने त? We talked about stress, we talked about burnout. अब how to go from burnout to excitement. यहाँ चाहिँ I'll present just a few ways you can do this. एउटा चाहिँ creativity हो. How to switch to creativity to avoid any kind of fatigue. Business leaders, CEOs हरूको
समस्या चाहिँ के हो भन्दाखेरि दे आर भेरी स्मार्ट भेरी क्रिएटिभ पिपल तर दे हेभ टु मच ह्यापनिङ इन द हेड्स होइन सो इफ युआर अ बिजनेस लिडर अथवा इफ युआर ट्राइङ टु हेल्प अ बिजनेस लिडर अथवा सिइओ अथवा म्यानेजर विथ बिग रेस्पोन्सिबिलिटिज ट्राई एन्ड मेक अ सिस्टम जहाँ चाहिँ हुन्छ नि अननेसेसरी कम्प्लेक्सिटिज र कन्फ्युजनबाट चाहिँ उसलाई टाढा राख्न सकियोस् त्यो काम कसै अरूलाई दिन सकियोस् so that they can invest their resources, their mental energy to produce good results, better results, अथवा come up with creative solutions. त्यतातिर चाहिँ उसले focus गर्न सकोस् अथवा they can work on expanding the business instead of working with working on unnecessary complexities or confusion, which is probably not very beneficial for the company. र एकैछिन okay, right. So this is how you can probably take care of your business leaders. अब उनीहरूलाई चाहिँ इफ वी क्यान किप देम अवे फ्रम अननेसेसरी कम्प्लेक्सिटिज अनि कन्फ्युजन्सहरूबाट अनि अननेसेसरी रेस्पोन्सिबिलिटिजबाट हामी इफ वी क्यान किप देम अवे they can invest their energy in developing innovative ideas अथवा innovative ways. वर्ल्ड यति चाँडै चेन्ज भइरहेछ इट्स चेन्जिङ सो फास्ट आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि सोच्ने हो नि आई डोन्ट नो 2000मा सायद होला मैले 2020 होइन इयर 2000मा मैले इमेल अकाउन्ट खोलेको फर्स्ट टाइम भनौँ न कहाँबाट कहाँ पुगिसक्यो भनौँ न अहिले त संसार हेर्ने हो भने अहिले सोच्दाखेरि पनि अब हुन्छ नि अलिकति रिङटा लाग्ला जस्तो त्यही भएर मैले अलिकति पानी खाइहालेँ सो द वर्ल्ड इज चेन्जिङ फास्ट टेक्नोलोजी इज चेन्जिङ गेम इज चेन्जिङ होइन अनि सो बिजनेस लिडर्सले चाहिँ आजभन्दा 50 वर्ष अगाडिको आइडियाजहरू टेक्निक्सहरू युज गरेर अथवा 20 वर्ष 30 वर्ष अगाडिको आइडियाज टेक्निक्सहरू युज गरेर अगाडि बढ्छु अथवा बिजनेसलाई सस्टेनेबल बनाउँछु भन्ने चाहिँ इट्स आउट अफ द क्वेसन सो यु इट्स नट सस्टेनेबल यु नट भनौँ न मार्केटमा टिक्दैन सो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन अब अननेसेसरी कम्प्लेक्सिटिजबाट टाढा सार्नु पऱ्यो अर्को तरिका भनेको चाहिँ रिपिटेटिभ टास्कबाट उसलाई चाहिँ टाढा राखिराख्नु पऱ्यो ताकि मेन्टल फटिग उसले एक्सपिरियन्स नगरोस् भनेर रिपिटेटिभ टास्कबाट कसरी टाढा राख्ने भन्दाखेरि यु क्यान इन्भाइट देम टु मल्टिटास्क भनेर कुनै जेनरल टर्ममा मल्टिटास्क होइन कि इन्टेलिजेन्ट मल्टिटास्क यो मैले मल्टिटास्क भन्दै कतिजनाले obviously they can raise the question न्युरोसाइन्सको अनुसार there is no such thing as multitasking एकजनाले एकचोटिमा एउटा कुरामा मात्र फोकस गर्न सकिन्छ भनेर कम्प्लिटली अन्डरस्टुड तर मल्टिटास्क भनेको त्यो बुझ्दै पनि मल्टिटास्क भन्ने नै वर्ड युज गरेको छु लेट मी ट्राई एन्ड एक्सप्लेन इन्टेलिजेन्ट मल्टिटास्क भनेको चाहिँ यो नट एक्चुअली प्रोसेसिङ टु स्टाफ एट द सेम टाइम राइट इन्टेलिजेन्ट मल्टिटास्क भने चाहिँ सो बेसिकली तपाईँले चाहिँ दिनलाई 2-3 घन्टाको चङ्कमा डिभाइड गर्नुहुन्छ सो तपाईँले एउटै किसिमको काम लङ समयसम्म चाहिँ गर्नुहुन्न कि सो तपाईँले 1 घन्टा एउटा काममा स्पेन्ड गर्नुहुन्छ एन्ड देन यु स्विच टु समथिङ एल्स अब यसलाई स्विचिङ टास्क पनि भन्न सकिन्छ मैले मल्टिटास्क भनिरहेको छु किनभने लास्ट हाम्रो 2 सेसन अगाडि 3 सेसन अगाडि पनि हामीले मल्टिटास्किङकै बारेमा कुरा गरेको थियौँ इन्टेलिजेन्ट मल्टिटास्किङ भनेर गरेका थियौँ होइन सो तपाईँले एउटा टास्क गर्नुहुन्छ छोटो पिरियडको लागि 1 घन्टाको लागि अनि त्यसपछि यु स्विच टु समथिङ एल्स एन्ड यु स्विच टु समथिङ एल्स यो चाहिँ सबै स्केड्युल्ड हुनु पर्यो राइट अब यो ट्रेडिसनल टाइपको मल्टिटास्किङ पनि होइन तपाईँले भनौँ न चिया पकाउँदै साइन्सको किताब पढ्ने खालको मल्टिटास्किङ होइन सो द्याट्स वाइ इट्स कल्ड इन्टेलिजेन्ट सो द्याट इट डजन्ट अफेक्ट युर पर्फर्मेन्स अनि तपाईँलाई चाहिँ इन्टेलिजेन्ट मल्टिटास्किङको बारेमा अझ जान्नु मन छ भने चाहिँ गो टु आवर युट्युब च्यानल अनि त्यसपछि पहिलाको प्रिभियस एपिसोड हेर्नु होला प्लिज सो ह्याभ देम स्विच बिट्विन टास्क द्याट आर नट डाइरेक्टली रिलेटेड every couple of hours so that they get interested होइन अनि क्रिएटिभ त्यो जुस पनि फ्लो भइरहन्छ अनि they will not get bored अनि they will not get fatigued होइन यसले त्यो ब्रेन फटिग अथवा माइन्ड फटिगलाई पनि काउन्टर गर्न सक्छ अनि इट्स नट समथिङ द्याट you'll ask them or you expect them to try it once and then forget about it and make it a habit something that they do regularly
so that it's not one time thing के अनि it becomes a habit अनि यो stress release देखि लिएर सबै कुरा चाहिँ it comes under control. अर्को तरिका भनेको चाहिँ reframe control and freedom, right? So if your employee team members, if they feel they have no control over the outcome अथवा they have no freedom to operate, they will uh, they will experience brain fatigue अथवा mind fatigue अथवा mental fatigue, right? So they need to have some kind of control over what they do and some kind of freedom of operation. अब if तपाईँको टिम मेम्बर अथवा कलिगलाई चाहिँ they're feeling they have no control अथवा they have no freedom, so talk to your team member or colleague about possible ways to communicate this to their leader or their manager or CEO, right? How can they communicate this to the manager or CEO? अनि त्यो तरिका चाहिँ पत्ता लगाइसकेपछि help them to communicate, राइट? अब उनीहरू मान्दैनन् होला, फेरि डराउँछन् होला, मैले यो कुरा भने भने लिडरले कसरी रियाक्ट गर्ला, सिइओले कसरी रियाक्ट गर्ला भने उनीहरूलाई अलिकति डर होला भने देन यु टक टु देम, तपाईँको टिम मेम्बरसँग कुरा गर्नु, कन्सिक्वेन्सेस के हो त, इफ यु टेक दिस एक्सन वाट आर द consequences ओए if you take this action what are the consequences, oh my god, okay म चिया खान्छु फेरि. Okay, so consequences of actions and inactions, होइन, मैले यसलाई अलिकति रिफ्रेम गरेँ ताकि मेरो फेरि त्यो प्रोनाउन्सिएसनमा प्रब्लम नहोस्. एक्सन लिँदा के हुन्छ, एक्सन नलिँदा के हुन्छ, पुरा लिस्ट डाउन गर्ने, राइट? एन्ड होपफुली दे विल सी द्याट इनएक्सन मिन्स प्रब्लम्स इन देयर हेल्थ इन द लङ रन, होइन? सो त्यो देखिसकेपछि चाहिँ आई होप दे आर इन्करेज टु टक टु देयर म्यानेजर्स अथवा सिइओ अथवा देयर लिडर्स अथवा को चाहिँ हो कुरा गर्नुपर्ने, अनि talk to them about stress, burnouts अथवा repetitive tasks. This is not helping. अथवा I have no control over my result. मैले जति काम गरे पनि I have no control over it. अथवा I have no freedom of my operation. I feel tied down. I have no motivation because of it. I feel demotivated and I feel fatigued. Talk to them. And if you're the business owner, founder, or business leader, then you need to ensure that there is a system. Those employees have access to you regarding these issues, okay? So you don't have to deal with everything. तर maybe install a system somehow जहाँ चाहिँ यो इम्प्लोइजहरूले चाहिँ तपाईँसम्म पुग्ने कुनै एउटा च्यानल चाहिँ रहोस्, होइन? अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ ओके, इम्प्लोइज फिल दे हेभ नो कन्ट्रोल अफ फ्रिडम भने जस्तै द बिजनेस ओनर्स अथवा बिजनेस लिडर्स फिल द्याट दे हेभ नो कन्ट्रोल अफ फ्रिडम इन देयर रियालिटी. अब यो हो भने चाहिँ इफ युर अ बिजनेस लिडर एन्ड यु फिल लाइक यु हेभ नो कन्ट्रोल अफ फ्रिडम, इट इज सिम्पली बिकज अफ द वे यु पर्सिभ कन्ट्रोल एन्ड फ्रिडम. तपाईँले चाहिँ कन्ट्रोल र फ्रिडमलाई कसरी हेरिरहनु भएको छ त्यसले मात्र डिटरमाइन गरे हो. सो इफ युर अ बिजनेस लिडर, आस्क युर सेल्फ, तपाईँले फ्रिडमलाई कसरी डिफाइन गर्नुहुन्छ र किन त्यसरी डिफाइन गर्नुहुन्छ, अथवा तपाईँले कन्ट्रोललाई कसरी डिफाइन गर्नुहुन्छ र किन त्यसरी डिफाइन गर्नुहुन्छ. फ्रिडम र कन्ट्रोल भनेको चाहिँ इज इट अबाउट एक्सन अर रिजल्ट? दिज आर द क्वेसन्स यु सुड आस्क योरसेल्फ. मोस्ट केसेसमा चाहिँ लिडर्स, एन्टरप्रेनर्सहरूले चाहिँ कन्ट्रोल र फ्रिडमलाई चाहिँ आउटकम अथवा रिजल्टसँग एसोसिएट गर्छन्, एक्सनसँग होइन. त्यसले गर्दाखेरि दे फिल हेल्पलेस, किनभने रिजल्ट इज नट अलवेज इन देयर ह्यान्ड. तर कन्ट्रोल र तपाईँको फ्रिडम भनेको इट्स रिलेटेड टु एक्सन. यु निड टु अन्डरस्ट्यान्ड दिस, होइन? तपाईँले चाहिँ यो कुरामा चाहिँ वर्क गर्नु पर्यो. वाट इज your perception of freedom and control? How do you define it? यो एक्सनसँग रिलेटेड छ कि छैन? If it's dependent on action, your daily action, as it is a daily action, you have complete control and freedom over whatever you do, right? You have complete control and freedom as you can make whatever decisions you want as a business leader, as a CEO. So it's just, if you're a business leader and you feel you have lack of control or lack of freedom, it's just your perception.
check your perception and definition of control and freedom. Lastly, let's talk about the challenge of the challenges of lower expectations. यो हामीले अघि पनि कुरा गरेका थियौँ अलिकति लोवर एक्सपेक्टेसन्सको चाहिँ सल्युसन एकदमै सजिलो छ. Don't have lower expectations. Expect more from your staff. Expect more from your team members. Expect more from your employee, and they will probably deliver more. And if you're a staff or an employee or a team member that feels like उसको immediate manager, supervisorले चाहिँ is not expecting enough from them, again अघि भने जस्तै talk to your supervisor, talk to your manager, अनि because this is going to have an impact on you as an employee. It's also your responsibility. If there is no way you can talk to your manager or to a leader or to a CEOs, then maybe it's time to move on, find something else which will expect so much from you that you'll deliver a beautiful, beautiful future. And it's all in your hand. And that's it. आजको burnout र stressको session यही नै सकिन्छ. अनि I hope this was useful. And what else? अर्को चाहिँ हामी फेरि अर्को हप्ता we'll come back with another free session. अनि त्यो अर्को free session को topic चाहिँ we don't know yet. हामी बिस्तारै डिसाइड गर्छौँ. अनि त्यसपछि मलाई ब्याकग्राउन्डमा कसैले के भनिरहेछ है त. आई विल जस्ट हेभ अ लुक यहाँ कमेन्टमा कसैले के गर्यो. दमकलको एक्जाम्पल एकदम मन पर्यो. आगो लगाउनेहरूलाई दमकलको एक्जाम्पल एकदमै ठिक लाग्छ. अरू केही थियो मलाई. सो देयर आर नो कमेन्ट्स. मलाई अघि के हाम्रो ब्याक स्टेजबाट के भने जस्तो लागेको थियो तर छैन. मैले अस्ति ब्याक स्टेजको सबै कमेन्ट्स पढाए भएर आज कमेन्ट्सहरू ब्याक स्टेजमा पनि नो कमेन्ट्स. एकदमै साइलेन्ट छ. एकदम हार्ड वर्कमा लागेका छन्. सो द्याट्स इट. आजको लागि यति नै. विल सी यु नेक्स्ट विक अर्को फ्री सेसन लिएर. अनि फिडब्याक दिनु छ भने चाहिँ प्लिज डोन्ट हेजिटेट. फिडब्याक दिनुहोस्. राम्रो होस् नराम्रो होस्. नराम्रो फिडब्याक भन्ने हुँदैन. त्यो नराम्रो फिडब्याकले हामीलाई राम्रो बनाउँछ. अनि हामीलाई यो सेसन मात्र हेर्ने होइन कि युट्युबमा गएर लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्. अनि हामीलाई जति लाइक गर्नुहुन्छ हामी त्यति धेरै फ्री सेसन्सहरू दिन सक्छौँ. हामी त्यति इम्पावर्ड हुन्छौँ. अझ धेरै नयाँ प्रोग्राम्सहरू लिएर आउँछौँ. अझ धेरै सेयर गर्छौँ. सो इट्स अल अप टु यु. तपाईँलाई चाहिन्छ हामी दिन्छौँ. तर तपाईँलाई दिनको लागि तपाईँले हामीलाई सहयोग गर्नु पर्यो. आजको लागि यति नै. फेरि भेटौँला नेक्स्ट विक अथवा भोलि.